नमस्ते साथीहरू। आज हामी यो लकडाउनको बेलामा मिठो मिठो हुने यो लाखमरी बनाऊँ है त। यो साह्रै मिठो हुन्छ र बनाउन पनि सजिलो हुन्छ। धेरै सामग्री पनि नचाहिने भएर घरमा सजिलै बनाउन सकिन्छ। यो ठुलो मान्छेदेखि बच्चासम्म सबैलाई मिठो र हेल्दी पनि हुन्छ। यसको लागि हामीले आफूले कति बनाउने हो त्यो अन्दाज गरेर पिठो लिनुपर्छ। मैले 1 कप अर्थात् 150 ग्राम मैदा लिएको छु र यसमा आधा चम्चा जति नुन, बेकिङ पाउडर आधा चम्चा, त्यसपछि 1 चम्मच चिनी, र 3 चम्मच जति घिउ हालेर राम्रोसँग यसलाई मुस्नुपर्छ। यसलाई धेरै बेर माडेपछि यो नरम हुँदै जान्छ र यसमा थोरै पानी हालेर ठिक्कको डो बनाउनुपर्छ। यसलाई धेरै समय दिएर मुसेको कारणले गर्दाखेरि भित्रसम्म नरम भई पाक्ने गर्छ। अब यसलाई आधा घण्टा जति एउटा प्लेटले छोपेर राखिदियौँ र यतातिर एउटा भाँडामा हामीले 1 कप जति चिनी अर्थात् 150 ग्राम जति नै चिनी राखेर यसको पाकको तयारी गरौँ र पानी थोरै 1 कप हालेर चास्नी तयार पारौँ। र आफूलाई मनपर्ने जसरी अब सुकमेल, ल्वाङ जे छ घरमा त्यो हाल्न सकिन्छ। दालचिनीले पनि मिठो स्वाद लिएर आउँछ। यो तयार भयो। अब यो पाकलाई चाहिँ अलि बढी नै मैले पकाएँ। यसो गर्नाले राम्रोसँग लाखमरीमा रहन्छ। अब लाखमरीको तयारी गरौँ। हामीले डोलाई नरम गरेर साइज अनुसारको आफ्नो कस्तो डिजाइन अनुसारको बनाउन सकिन्छ। मैले बजारमा पाउने तरिकाको लामो तरिकाको बनाएँ।
यसरी सबै बनाएर एउटा प्लेटमा राखौँ। र तेल तताएर तेल अथवा घिउ हामीले आफूलाई केमा मनपर्छ त्यसमा फ्राई गर्न सक्छौँ। फ्राई गर्नको लागि तेल धेरै बढी हाई फ्लेम गर्नु हुँदैन। ठिक्क सानो आँचमा यसलाई धेरै समय लगाएर फ्राई गर्नुपर्छ। ग्यासको फ्लेम एकदम कम हिटमा यसलाई पकाउनुपर्छ, जसले गर्दा भित्रसम्म नरम भएर पाकोस्। यो पकाउँदाखेरि हल्का फुटे पनि केही हुँदैन, किनकि यो भरेमा खाने हो। अब यो भित्रसम्म पाकिसकेको छ। यसलाई मैले करिब 25 मिनट जति एकदम लो फ्लेममा पकाएको हुँ। अब ग्यास अफ गरिदिउँ र एउटा भाँडामा यसलाई निकालौँ। कलर राम्रो आएको छ। अब अलि हल्का चिसो भएपछि यसलाई पाकमा डुबाइदिउँ। एकछिन पाकमा डुबाएपछि यसलाई निकालेर एउटा प्लेटमा राखौँ। यसको धेरै राम्रो कलर पनि आएको छ र यो भित्रसम्म पाकेको छ। मैले यसलाई तोडेर पनि देखाएँ। भित्रसम्म चास्नी पसेको र धेरै मिठो छ।